उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईहरू मार्फत तपाईको छाता संगठन नेपाल पत्रकार महासंघ समक्ष प्रश्न राख्न चाहन्छु। कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर स्वयं डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु। म राज्यको 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000 वटा खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खाने पानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। कांग्रेस भएका उद्योग धन्दाहरू कौडीको भावमा बेच्छन्, हामी उद्योग धन्दा कल कारखाना खोल्छौं। कांग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ, हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौं। कांग्रेसका महामन्त्री कम्प्युटरका कीबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्, हामी युवाहरूलाई काम दिन्छौं। हिजो झिंगटीको छानो भएको घरमा बस्नेहरू पहाडमा सेतो घोडा चढेर नेपाली कागजको तमासुकमा सुन्ना थपेर गरिब जनताहरूको घर जग्गा जमिन सुनसादी गाई बस्तु हडप्ने साउ महाजनहरू र सामन्तको ठाउँ आज शहरमा बैंकहरू लिएर गाउँमा सहकारी र लघु वित्तहरूले लिएका छन्। कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै कांग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गधाको पुच्छर समातेर गंगा नदी तीर तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले। मलाई गर्व छ कि मैले भक्तपुरमा एउटा महत्त्वपूर्ण चुनौतीलाई स्वीकारेको छु। खोक्रा नाराले देश बन्दैन। देशलाई चौतर्फी विकासको गतिमा अघि बढाउनको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ, स्थानीय उत्पादनको व्यवस्थित बजारीकरण गर्नुपर्छ, नेपाली किसानहरूले उत्पादन गरेका अनाजहरूको उचित मूल्य प्राप्त गर्न पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। मुख्य गरी यिनै उद्देश्यले मैले यो मजदुर किसानहरूको जिल्ला भक्तपुरलाई नै हरित कृषि थोक बजारको प्रस्थान बिन्दु बनाउने प्रयत्न गरेको छु। आजको कृषिको मुख्य समस्या भनेको व्यवस्थित कृषि बजारको अभाव नै हो। आफूले उत्पादन गरेको अनाजमा जब बिचौलियाहरूले राज गर्न थाल्दछन् र असली किसानहरू यथोचित मूल्य प्राप्त गर्नबाट वञ्चित हुन्छन्, त्यसैको परिणाम आजका दिनमा पनि हामीले दैनिक करोडौंको रुपैयाँको आलु, गोलबेडा, भिन्डी, खुर्सानी लगायतका नगदी अनाज र फलफुलहरू भारत लगायतका तेस्रो मुलुकहरूबाट आयात गर्न बाध्य भएका छौं। हामी सैद्धान्तिक रूपमा आफूलाई कृषि प्रधान देश भनिरहेका छौं, तर व्यावहारिक रूपमा हाम्रो अवस्था अत्यन्तै दयनीय छ। व्यवस्थित कृषि बजारको अभावमा किसानहरूले खेप्नु परेको पीडालाई किसानको छोरो हुनुको नाताले मैले आफैले पनि भोगेको छु। यो कार्यक्रम स्थलबाट केही किलोमिटर पर टाढा रहेको पनौतीको खोपासीका किसानले आफूले उत्पादन गरेको कोलबेडा
17 रुपियाँ किलोमा बेचिरहँदा त्यो गोलबेडा भक्तपुरको हाम्रो भान्सासम्म आइपुग्दा कसरी 100 रुपियाँ किलो भएर आइपुग्छ, बीचको 83 रुपियाँ कसले खान्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। बीचको 83 रुपियाँ बुझेको छु। यो कृषि बजारले त्यो बिचौलियाबाट खास किसानलाई मुक्त गर्ने र किसानले उत्पादन गरेको अनाजको उचित मूल्य प्रदान गर्ने प्रयत्न गर्नेछ। म आजै घोषणा गर्दछु, हामी यो कृषि थोक बजारलाई बिचौलियाहरूबाट मुक्त राख्नेछौँ। यो बजार भक्तपुरवासी किसान, मजदुर र साथीहरूको साझा सम्पत्ति हो। आफूले उत्पादन गरेको तरकारीहरू खरपनमा बोकेर पसिनै पसिना भएर काठमाडौँका गल्ली गल्ली र घर घर डुलाउँदै हिँड्नु पर्ने परम्परावादी व्यापार प्रणालीको साथो अब तपाईहरूले आफूले उत्पादन गरेको अन्नपातको यो थोक बजार मार्फत सिधै तपाईँले अपेक्षा गरेको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहा छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्य विनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। कयौं दिन एक छाक मात्र खाएको छु, कयौं दिन भोकै पनि बसेको छु। देशमा केही त्यस्ता तत्त्वहरू छन् जो यो मुलुक र गरिब नेपाली जनताको जीवन स्तर उठेको हेर्नै चाहँदैनन्। जनता शिक्षित भए भने तिनका मेन पावर व्यवसायहरू धराइसी हुन्छन्। देशमा विश्वविद्यालयहरू धेरै खुले भने विदेश विद्यार्थी बेच्ने तिनका कन्सल्टेन्सी र मानव तस्करी गर्ने दलालीका कारखानाहरू टाट पल्टिन्छन्। देशमा उद्योग धन्दा कल कारखाना खुले भने तिनका खातामा हरियो पासपोर्ट मार्फत युवाहरूको वैधानिक तस्करीबाट आउने पैसा रोकिन्छ र वैदेशिक रोजगारको नाममा तिनका ब्याङ्कमा आउने कमिसन धन्दाहरू रोकिन्छन् भन्ने पश्चगामी मनोविज्ञान भएका केही राजनीतिक पार्टीका मै हुँ भन्ने नेताहरू नेपाली उद्योगीहरूका मुख्य वर्ग दुश्मन बनेका छन्। तर त्यस्ता तत्त्वहरूको विरुद्धमा आगोसँग खेल्ने चुनौती मोल्न कसै न कसैले त तयार हुनै पर्छ र त्यसैको परिणाम स्वरूप विगत 15 वर्षदेखि झापाको एउटा किसानको छोरो हो म दुर्गा प्रसाईले तपाईहरुको अगाडि उभिने साहस जुटाएको छु। जसरी सुदूरपूर्वको झापाको बीएनसी अस्पताल र दक्षिण एसियाकै नमुना पूर्वाञ्चल क्यान्सर अस्पताललाई प्रमुख रूपमा मेची अञ्चलका 32 लाख जनताले आफ्नै सम्पत्ति ठानेर माया गरेका छन्, ठीक त्यसैगरी यो तरकारी बजारलाई भक्तपुर र आसपासका जिल्लाका किसान र मजदुर दाजुभाइहरूले आफ्नै ठानेर माया र सद्भाव देखाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु। इतिहासको खास कालखण्डमा राजनीतिक परिवर्तनको सम्भाग बनेको यो ऐतिहासिक जिल्ला भक्तपुरको सुन्दर नगर सूर्य विनायकको यो तरकारी बजारको स्थापना गर्दै गर्दा मैले यो कल्पना गरेको छु कि हाम्रो देश कृषि कर्मका लागि परापूर्व कालदेखि नै अत्यन्त धेरै सम्भावना बोकेको मुलुक हो। म कल्पना गर्छु हातमा हरियो पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै विदेश पलायन हुने हाम्रा पौरखी नौजवानहरूलाई हामी आफ्नै देशमा रहने वातावरण सिर्जना गर्न किन सक्दैनौं? के कतार एयरवेज, फ्लाइ दुबई र एयर मलेसियाका जहाजहरूमा हामी देश समाज र परिवार छोड्नु परेको पीडाले निहुरा अनुहार बोकेर रुँदै रुँदै जहाज चढेका युवाहरूको साथो हाम्रो उर्वर भूमिमा उत्पादन भएका हरिया तरकारी र फलफूल निर्यात गर्न सक्ने हैसियतमा के हामी कहिल्यै पुग्दैनौं? के हामी हिमालयको मिनरल वाटर विदेश निर्यात गर्ने क्षमतामा पुग्न सक्दैनौं? हामी द्वापर युगमा भगवान रामचन्द्रका भाइ गाइते हुँदा पवन पुत्र हनुमानले सञ्जीवनी बुटी निर्यात गर्ने पवित्र भूमि, पवित्र हिमालयका बासिन्दा हामी होइनौं र?
हामी सक्छौँ नसक्ने भन्ने सुविधा हाम्रो पिँढीलाई छँदै छैन। हामी आजको दिनमा दुबई र मुम्बईका डान्स बारमा नर्तकी हुन बाध्य नेपाली चेलीहरूलाई यही देशमा फर्काएर आफ्नो माटोमा रहने वातावरण सिर्जना गरिने प्रयत्नमा लागेकै छौँ। हामीले देखेको सपना भनेको ती मजदुरहरूलाई बोक्ने जहाजहरूले कुनै दिन सेतो एप्रोन लगाएका नेपाली डाक्टर र नर्सहरूलाई विदेशमा गएर नेपालमा सिकेको शिक्षा बाँड्न सक्ने क्षमता विकास गर्ने बनाउने हो। राजनीति मेरो पेसा होइन। म राजनीतिलाई पेसा मान्न तयार पनि छैन। राजनीतिमा लागेर समाज र देश र जनताको जीवन स्तर उकास्न केही हदसम्म योगदान गर्न सकिने हुनाले मैले नेकपा एमाले मार्फत यो देशको लागि केही गरौँ भन्ने ठानेको हो। प्रजातन्त्रमा हरेक मान्छेको कुनै न कुनै राजनीतिक पार्टीसँग आस्था रहन सक्छ। विचार राखेकै आधारमा एउटा व्यक्तिको तेजोवध गर्ने र उसका गुण र दोषको कुनै मूल्याङ्कन नै नगरी एकरो खेद्ने नकारात्मक राजनीतिक संस्कृति हामी कहाँ हावी छ। यस्तो संस्कारको मनोविज्ञान जताततै छ। राजनीतिमा मात्र होइन, देशको चौथो अङ्गको रूपमा रहेको संसार जगतलाई हेर्नु भयो भने सबैभन्दा धेरै विकृति त्यहाँ छ। म राजनीतिमा रहेको यस्तो प्रकारको नकारात्मक संस्कृतिको भाष्यलाई परिवर्तन गर्न चाहन्छु। मेरा बारेमा नेपालमा निकै चलेका भनिएका एकजना पत्रकारले गरेको टिप्पणी यहाँ स्मरण गर्न चाहन्छु। तपाईहरुलाई यो कुराको जानकारी होस् कि मेची अञ्चलबाट राज्यलाई सबैभन्दा बढी ट्याक्स बुझाउने मेरो कम्पनी पर्छ। मेरो व्यवसाय विस्तारको क्रममै छ। एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरू मध्येकी एकजनालाई मासिक $10,000 माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। नैतिकताको नसम्मान नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईहरु मार्फत तपाईको छाता संगठन नेपाल पत्रकार महासंघ समक्ष प्रश्न राख्न चाहन्छु। कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो कि ती पत्रकारसँग मैले लाइसेन्स लिनुपर्ने हो? घुमाउरो बाटोबाट त अघोषित रूपमा यो देशका उद्योगी, व्यवसायी, जागिरे, पुलिस, प्रशासन, अख्तियार र अदालतका न्यायाधीशहरूले पत्रकारका नाममा दलाली गर्नेहरूलाई ट्याक्स बुझाइरहेकै छन्। अब खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासंघले पनि भनिदिनु पर्यो। हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौँ। होइन भने मलाई जवाब चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नु पर्ने कि हरेक नागरिकले उठ्न, बस्न, हिँड्न, उद्योग धन्दा कल कारखाना खोल्न, जागिर खान उनलाई सोध्नु पर्ने हो? मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन। यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साँच्चै नै चिन्ता गर्नुहुन्छ। तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धाक धम्कु दिएर आफ्नो दुनु सोच्याउनु रहेको हुन्छ। मेरो सुझाव छ नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस्। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000वटा खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खाने पानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। पत्रकार साथीहरू, तपाईहरु अदालत नबन्नुहोस्,
सचेततापूर्वक लेख्नुहोस्, सचेतनापूर्वक बोल्नुहोस्। तपाईहरुका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन्। हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ। सकारात्मक पत्रकारिता गर्नुहोस्। तपाईहरुको मसी कसैको घाँटीमा पासो नमनोस्। हामी सबैले पेशागत मर्यादा कायम गरौँ। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर सयौं डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु। म राज्यको 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा सयौं उद्योग धन्दा कल कारखाना गुमायो। 2048 सालदेखि 2060 सालसम्म धेरै जसो समयसम्म यो देशको राज्य सत्ता नेपाली कांग्रेसको हातमा थियो। हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली कांग्रेसले बेच्यो। बेचिएका उद्योगहरूको लिस्ट लामो छ। सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौं मजदुरको रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म, नवलपरासीको भिरगुडी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म, बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौं बिघा चिया बगानसम्म कौडीको भावमा बेचेर लाखौं युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशी न बाध्य पार्ने कांग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाफ दिएको सुनेको छु। तिनका महामन्त्री गगन थापा भन्छन्, हो हामीले बेचेकै हो। तिमी कम्युनिस्टहरूले खोल्यौ त? उनको प्रश्न हुन्छ। मलाई लाज लाग्छ। म यही मञ्चबाट तिनीहरूलाई जवाफ दिन चाहन्छु। हामीले सुरु गरेका छौं। व्यक्तिगत रूपमै पनि सही मैले झापामा 2-2वटा अस्पताल खोलेको छु जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन्। भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ। त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। कांग्रेस भएका उद्योग धन्दाहरू कौडीको भावमा बेच्छन्। हामी उद्योग धन्दा कल कारखाना खोल्छौं। कांग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ। हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौं। कांग्रेसका महामन्त्री कम्प्युटरका किबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्। हामी युवाहरूलाई काम दिन्छौं। कांग्रेस र हामी बीच फरक त्यति हो। मेरा पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापादेखि कञ्चनपुरसम्म सयौं बिघा जमिनमा औद्योगिक पार्क र करिडरहरू बन्न सुरु भएका छन्। पहाडी लोकमार्गको सुरुवात भएको छ। रेलका ट्र्याकहरू खन्न सुरु भएको छ। सुरुङ मार्गको सुरु भएको छ। वर्षौंदेखि थन्केको हुलाकी राजमार्ग चौडा बनेको छ। दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको छन्। सयौं स्वास्थ्य केन्द्रहरू बनेका छन्। आधुनिक रोम सहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ। नेकपाको सरकारले सुरुवात गरेको छ। कांग्रेसले 30 वर्षमा गरेको फोहोर 3 वर्षमा सफा गर्नु सम्भव थिएन। तैपनि केही काम चमत्कारिक ढंगले भएका छन्। नयाँ कामको सुरुवात समेत भएका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली कांग्रेसका पालामा बेचिएका सयौं उद्योग धन्दा कल कारखानाहरू पुनः निर्माण गर्नेछ र विदेशीका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु। तपाईहरु नेपाल फर्केर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेतिथीको विरुद्धमा एउटा संयुक्त अभियान थालौं र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ। म माओवादीको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनेटमा बोलिदिएका छन्।
10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सबुतका गीतहरू नै काफी छन्। मैले यति चाहिँ भन्नै पर्छ, नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने, राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गदाको पुच्छर समातेर गङ्गा नदी तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। अरूको त भन्दिन, अरूको त भन्दिन। माओवादी र अर्को एसपीके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु। मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको वैंशा र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसभको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? व्यवसायी हुनुको नाताले म सरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु, जुन विषय सुन्दा अलिक अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा अध्यक्षज्यूलाई बिदा गर्नु। अब अलिकति छ सर, अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउने रीतिने अवस्था छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्। पहिले यो भन्नै पर्छ, नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब संशोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरी रहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवृद्धि ब्याज तिर्न नसकेर गाउने रीतिने अवस्थामा छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज र हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक र सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य भएका छन्, विष पिउन बाध्य भएका छन्।
पश्चिमका कतिपय गाउँ नै भारत बसाइ हिँडिरहेका छन्। बैंक र वित्तीय संस्थाका कारण पारिवारिक विघटन भएका र देशको राजधानीको नाकै मुनतिर नागार्जुनको डाँडा पौवा भन्ने ठाउँमा एकै परिवारका 5 जनाले सामूहिक विष पिएर आत्महत्या गरेका र गुल्मीको दरबार गाउँपालिकामा तिनका गरिब गाउँलेहरू गाउँले बसाइ हिँडेका समाचारले पत्रिकाका पेजहरू भरिएका छन्। एकातिर अवस्था त्यस्तो छ भने अर्कोतर्फ अचम्मको कुरा त के छ भने बैंकहरूलाई समेत नियमन गर्ने राष्ट्र बैंक आफ्ना मातहतका बैंकहरूलाई भन्छ जनतालाई 18% ब्याज देऊ र आफू 36% ब्याजमा ऋण लगानी गर। राष्ट्र बैंकको यो नीतिले नेपाली उद्यमीहरू, साना मझौला व्यापारीहरू, रिक्सावाला ठेलाहरूदेखि सबै व्यापारी उद्योगीहरूलाई व्यापार व्यवसाय गर्न निरुत्साहित मात्रको होइन, निषेध नै गर्ने काम राष्ट्र बैंकले गरेको छ। मलाई ताजुब लाग्छ राष्ट्र बैंकले कस्ता विज्ञहरूलाई तलब दिएर पालेको छ। यो देशका विज्ञहरूको स्थिति कस्तो छ भने चिकित्सा शिक्षा आयोगमा विज्ञ नियुक्त हुन्छन् र देशमा 137 वटा नर्सिङ कलेज बन्द हुन्छन्। पत्रकार साथीहरू लेखेर राख्नुहोस्, अबको केही वर्षमा नेपाली अस्पतालहरूमा नर्सहरूको अभाव हुनेछ र यो देशमा अबको केही वर्षमा भारत र फिलिपिन्सबाट नर्सहरू मगाउने अवस्था आउनेछ र ती विदेशबाट आएका नर्सहरूलाई महँगो तलब तिर्न बुझाउन नसकेर भएका यो देशका अस्पतालहरू बन्द गर्नुपर्ने स्थिति आउनेछ। भएका मेडिकल कलेज बन्द हुनेछन्। अबको 10 वर्षभित्रमा सक्नेहरू उपचार गर्न विदेश जानेछन् र नसक्नेहरू अकाल मृत्युवरण गर्न बाध्य हुनेछन्। कृषि मन्त्रालयमा विज्ञ छन्, उनीहरूले मन्त्रालयलाई कस्तो सल्लाह दिन्छन् थाहा छैन, तर सुपारी, मरिच, हरियो केराउ तेस्रो मुलुकबाट नेपाल भित्र्याइन्छ र भारततिर बिक्री गरिन्छ अनि मन्त्रालय निर्यातको त्यस्तो नक्कली डाटा प्रस्तुत गरेर हामीलाई मूर्ख बनाइरहेको हुन्छ। हिजो झिङ्गटीको छानो भएको घरमा बस्नेहरू पहाडमा सेतो घोडा चढेर नेपाली कागजको तमासुकमा सुन्ना थपेर गरिब जनताहरूको घर जग्गा जमिन सुनसादी गाई बस्तु हडप्ने साउ महाजनहरू र सामन्तको ठाउँ आज सहरमा बैंकहरू लिएर गाउँमा सहकारी र लघु वित्तहरूले लिएका छन्। हिजोका गाउँका सामन्तहरू आज बैंकको नाममा सहर छिरेका छन् र सहकारीको नाउँमा गाउँ रित्याउन लागि परेका छन्। तपाईहरू हेर्दै जानुहोला, अबको 10 वर्षभित्रमा यो देशको सम्पूर्ण अर्थतन्त्र केवल 200 जना नवधनाढ्य साहुहरू र महाजनहरूको हातमा हुनेछ। यस्तै स्थिति विद्यमान रह्यो भने अधिकांश जनताका घर र जग्गाहरू लिलामीमा पर्नेछन् र देशले अर्को द्वन्द्वको सामना गर्नुपर्नेछ। तपाईहरूले विचार गर्नुभएको छ कोभिड जस्तो महामारी रोग आउँदा 2 वर्ष देश ठप्प हुन्छ, देशको अर्थतन्त्र टाट पल्टिन्छ, तर बैंकहरू नाफामा हुन्छन्। एउटा बैंकले 5 अरबसम्म नाफा गर्छ, आफ्ना कर्मचारीलाई वार्षिक 24 महिनाको बोनस दिन्छ। त्यो कसरी सम्भव हुन्छ? काहीँ न काहीँ जरुर समस्या छ। व्यवसायी र आम जनताहरू अझ गरिब हुने र केही मुठ्ठीभर व्यक्तिहरू रातारात धनी हुने स्थिति कसरी सम्भव हुन्छ? नेताहरू यही हुनुहुन्छ। हिजो सामन्तवादको विरुद्ध 14 वर्ष जेल भोग्ने आदरणीय नेता केपी शर्मा ओली यही हुनुहुन्छ। के आगामी पुस्ताले फेरि पनि नयाँ आवरणमा आएका सामन्तसँग नयाँ ढङ्गको लडाईँ लड्नुपर्ने हो? यस्तो द्वन्द्वको श्रृङ्खला बन्द हुनुपर्छ, नीति फेर्नुपर्छ। बैंक र वित्तीय संस्थाहरूलाई ट्र्याकमा आउन जरुरी छ र आउनै पर्छ। आज हामी देखिरहेका छौँ हाम्रो चेलीहरूले औँलामा लगाउने नङ पालिसदेखि भित्री वस्त्र र टाउकामा लगाउने सिन्दुर सुम्म र पुरुषहरूले खुट्टामा लगाउने मोजा, भित्र लगाउने धर्के कट्टुदेखि जनैसम्म र शिरमा लगाउने ढाका पनि विदेशबाट ल्याउनु पर्ने विडम्बना छ। वार्षिक रूपमा 3 अरब भन्दा बढीको त फुल मात्र भारतबाट आयात हुन्छ। हाम्रा सुनफलले डाँडा काँडा नाङ्गा छन्। जल स्रोतमा दोस्रो धनी देश भनेर गोक्रो फुलाउनुको कुनै अर्थ छैन, जबकि हजारौं हेक्टर जमिन बाँझो छ र अलिकति मेहनत गर्दा सुन फल्ने ती जमिनमा 12 महिना कमिला कुदिरहेका छन्। गाईका बाछा, बुङ्गुरका पाठा र कुखुराका चल्ला पाल्न लिएको सहकारीको ब्याज धान्न नसकेर वार्षिक सरदर
2 लाखभन्दा बढी युवा कतार र दुबईको 50 डिग्रीको टन्टलापुर घाममा श्रम गर्न बाध्य छन्। हाम्रो अर्थतन्त्र तिनै गरिब युवाहरूले पठाएको रेमिटेन्सको भरमा चलेको छ। यसरी कति दिन चल्छ? म राष्ट्र ब्याङ्कका विज्ञहरूलाई प्रश्न गर्न चाहन्छु, खोइ उद्योगी व्यवसायीहरूलाई सहुलियत ब्याज दरमा ऋण 36% ब्याजमा ऋण काटेर उद्योगी व्यवसायीहरूले व्यापार धान्न सक्छन्? टेम्पो चालकले परिवार पाल्न सक्छन् कि उद्योगी व्यवसायीहरू अपराधी हुन्? अपराधी हुन् भने अपराधी हुन् भन्नु पर्यो र सजाय भोग्नु पर्ने भए भोग्नु पर्यो। म त भन्छु, हजारौंलाई रोजगारी दिने लक्ष्य राख्ने व्यवसायहरूलाई ब्याङ्कहरूले 6% भन्दा महँगो ब्याज लगाउनु हुँदैन। खोइ किसानहरूलाई उत्साह। हिजो कृषि विकास ब्याङ्क व्यवस्थापनको स्थापनाको लक्ष्य के थियो? आज यो ब्याङ्क के गर्दैछ? कृषि विकास ब्याङ्कको उद्देश्य कृषकहरूलाई सर्वसुलभ 3% मा ऋण दिएर उनीहरूको जीवन स्तर उकास्नु हो कि वाणिज्य ब्याङ्कहरूले जस्तो व्यापार गर्नु हो? कृषि विकास ब्याङ्क ट्रेनिङ ब्याङ्क हो। तिम्रो ब्याङ्किङ नीतिप्रति मेरो गम्भीर आपत्ति छ। जनतालाई चुस्ने ब्याङ्किङ नीतिप्रति मेरो गम्भीर खेद छ। गरिब जनतालाई आत्महत्या गर्न बाध्य र बसाइ हिँड्न बाध्य बनाउने तिम्रो सहकारी नीतिप्रति मेरो गम्भीर आपत्ति छ। म भन्छु, यो सुरुवात हो। यस्ता कृषि बजार 7 प्रदेशमा खोल्नुपर्छ। मैले त्यो पहलको सुरुवात भक्तपुरबाट गरिसकेको छु। म सोध्न चाहन्छु, यो कृषि बजारमा उद्यम गर्ने 2200 कृषकहरूलाई प्रति स्टक सुलभ ब्याजमा कम्तीमा 1 लाख बराबरको सुलभ ऋण उपलब्ध गराउन बिना धितो कृषि विकास ब्याङ्क तयार छ कि छैन? धितोकै आवश्यकता पर्छ भने 2200 उद्यमीहरूको त के मुलुककै प्रगतिको लागि धितो बस्न दुर्गा परसाई तयार छ। दुर्गा परसाई यही मुलुकमा केही गर्न चाहने हरेक मान्छेको आफन्त हो। मेरो त नारा नै छ, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। म ती व्यापारीहरूमा पर्दिन जो आफ्नो सन्तानको बिहे दुबईका 5 तारे होटलमा गर्छन् र थाइल्यान्डमा बिहे भोज दिएर लाखौं नेपाली रुपियाँ विदेशमा खर्च गर्छन्। म 100 रुपियाँमा 99 रुपियाँको सामान पुल मुनिबाट र 1 रुपियाँको सामान मात्र पुल माथिबाट ल्याएर राज्यलाई कर ठगी गर्ने अपराध गर्न सक्दिनँ। म ती व्यापारीहरूमा पर्दिन जो अरबौंको सामान तेस्रो मुलुकबाट आयात गर्छन् र विभिन्न सन्धि सम्झौताको आडमा ती सामानहरू भारत निर्यात गर्छन्। म ती राजनीतिज्ञमा पर्दिन जो राज्य कर कोषको दुरुपयोग गरेर सर्प पाल्छन् वा बाख्रा पालेको नाटक गर्छन्। म यो देशको गरिब किसानको छोरो हुँ। म एउटा कुरा चाहिँ के मान्दिनँ भने मैले यो देशमा व्यापार गर्नु हुँदैन। यो देशमा व्यापार व्यवसाय गर्ने ठेक्का केही पुस्ता अगाडि लोटा बोकेर आएका मान्छेहरूको मात्र हो भन्ने कुरा म मान्न तयार छैन। म यो देशको धरतीपुत्र हुँ। मलाई यो देशको माया छ। म जे गर्छु यो देशकै लागि गर्छु। यो देशका गरिब मजदुर र किसानहरूको जीवन स्तर उठ्यो भने, उनीहरूको झुपडी भत्केर त्यसमा एक तले पक्की घर बन्यो भने मिठो निन्द्रा निदाउने मान्छे हुँ म। त्यसैले मैले झापामा मेरो आम्दानीको वार्षिक 7% सामुदायिक विद्यालयको पुनर्निर्माणको लागि छुट्याएको छु। मेरो अस्पतालको लेखा परीक्षण गरे हुन्छ। यसै वर्ष मात्र मैले झापाका 5 वटा सामुदायिक विद्यालयहरूलाई 10 करोड रुपियाँ भन्दा माथिको रकम अनुदान दिइसकेको छु। म यो अभियानलाई निरन्तरता दिनेछु। म जे गर्छु नेपालमै गर्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पत्रकार साथीहरू, अन्त्यमा नेकपा एमाले र देशकै अभिभावक राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली ज्यूको विकासको मार्गचित्रलाई मन पराएर स्वतस्फूर्त रूपमा देशभरिबाट विभिन्न पार्टी परित्याग गर्दै हजारौंको संख्यामा यस कार्यक्रममा प्रत्यक्ष उपस्थित भएका साथीहरूलाई म यो पार्टीमा स्वागत गर्न चाहन्छु। देशभरिबाट हामीलाई पार्टी परिवेशको आकांक्षा राख्दै नाम टिपाउनु हुने साथीहरूलाई समेत म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु ठीक ठाउँमा हुनुहुन्छ। हामी विकास चाहन्छौं, त्यसैले हामी एमाले हौं। हामी समृद्ध चाहन्छौं, त्यसैले हिजो जहाँ जहाँ रहे पनि अब नेकपा एमाले हौं। हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौं, त्यसैले हामी नेकपा एमाले हौं। हामी साझै प्रदेशमा यस्ता कृषि बजार खोल्न चाहन्छौं, त्यसैले हामी एमाले हौं। हामी हाम्रै देशमा उद्योग धन्दा र कल कारखाना स्थापना भएको हेर्न चाहन्छौं। हामी हाम्रा सन्ततिहरूले आफ्नै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौं, त्यसैले हामी एमाले हौं।
हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले हौँ। हामी पहाडका डाँडा काँडामा केवल कार चलेको हेर्न चाहन्छौँ, किनकि हामी एमाले हौँ। मैले अलि बढी नै समय लिएँ। यहाँहरूको धैर्यताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सबैको जय हो। जे गर्छु नेपालमै गर्छु। धन्यवाद। नमस्ते।